खोर्सानी खाएको छु डाँडा गाउँको रिश्वर धन्य आर्मी दाइले बन्दुक हाने बन्दुक त मसँग पनि थियो तर बारी ढुलो भएर उनीहरूले दुःख पायो हे माया भएछौ काबु ह्याप्पी बर्थडे छ हिरामा ए चिल्लो खायो ग्यास भरियो भुँडीमा ग्यास भरियो भुँडीमा आँखा लाउँदै हिँड्छौ अर्काको बुढीमा एरिया मोइनी खट्टम भो परिवार त्यही हो नि होइन मुन्ने हामी आज बर्थडे पार्टी मनाउन चाहिँ नि यो डाँडा गाउँ भन्ने ठाउँमा आछौँ यहाँनिर चाहिँ यसरी हो हल्ला गर्नु पाइँदैन यसरी कम्पिटिसन लिएर बाटो अलिक साँगुरो छ होइन तपाईँहरू बिस्तारै जान सक्नुहुनेछ रामेछापको सेरो र फेरो ए तिमीले पनि रोज्यौ त राम्रै फुल। हेलो गाइज वेलकम टु माई न्यू भ्लग है। आज चाहिँ हाम्रो साथी रामबाबु कार्कीको चाहिँ बर्थडे हो अनि आज हामी बर्थडे पार्टीमा जाँदैछौँ होइन। केटाहरू सब यहाँ छन् है त। आज भ्लग एकदम रमाइलो हुनेवाला छ। हाम्रो अगाडि चाहिँ जिम्मा आस्याङ हुनुहुन्छ झन्डै हाम्रो चाहिँ यो 1.5 वर्षपछिको चाहिँ रमाइलो भेट है। फेरि 1.5 वर्षपछि चाहिँ हामी सबै साथीहरू एकै ठाउँमा भेला भएर चाहिँ रमाइलो गर्दैछौँ। अन्तिमसम्म भिडियो हेरेर सबैले साथ दिनु होला है त। हिँड्यो है हामी चाहिँ कलङ्की स्विच टारबाट कहाँसम्म यात्रा हो आसिङ यो चोखासम्मको यात्रामा चाहिँ निस्क्यौँ है त हामी। है सबै हाम्रो टोली है यो। बादल ठोक्यो हो है हामी बस पार्क पट्यौँ है साथीहरू। है साथीहरू हामी करोडपति चोकमा आइपुगेका छौँ। होइन र त यो त करोड ल है हामीले टोखाबाट अब माथितिर घरदानी बाटो होइन आएको हो नि घरदानी बाटोतिर लाग्यो हामी। आस्याङ लाग्छ फुलजी
हे माया मोती झै दाना जन्मदिनको छ शुभकामना हे राम्रै रहेछ हे माया यो सिसामा भाइरल भएको छ सामाजिक हे गीत गाउनलाई हे माया अलिअलि सघाउन खानेकुरा के छ खानेकुरा के मगाएको पहिला चम्चा आउँदो माउन्टेन ड्युको चिसो नि खाएको छु डाँडा गाउँको रिश्वर चिसो होइन अरू नि खानु Para mi gente, con una pasión tan fuerte. Ay, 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 ahora sigo cantando y sigo gozando, yo sigo cantando.
बर्थडे भन्न हेमाया सम्झनाको छ 2 वर्षमा बल्ल भेट भएको बर्थडे भन्न हेमाया सम्झनाको छ 2 वर्षमा बल्ल भेट भएको सेतो सेतो हेमाया सम्झनाको छ 2 वर्षमा बल्ल भेट भएको सेतो सेतो हेमाया मेरो माटो जस्तो यो डाँडा हेमाया त्यो डाँडा छुन्छ कि आसँगले नि गीत गाउन हुन्छ हेमाया त्यो डाँडा छुन्छ कि आसँगले गीत गाउन हुन्छ सेतो सेतो हेमाया मेरो माटो हेमाया घाम लाग्यो खमाइलो सबै मिली गराउन रमाइलो भर्खर उड्यो आकाशे चरो मलाई लाउन देवेन्द्र मन पर्यो आकाशे चरो मलाई लाउन देवेन्द्र मन पर्यो साइली खानी खोला मान्छेमा भेटो साइली खानी खोला मान्छेमा भेटो ए तिमीले पनि रोज्यौ त राम्रै फुल मन पराउनु रहेछ नि तिम्रै फुल साइली खानी खोला मान्छेमा भेटो तिमीले पनि रोज्यौ त राम्रै फुल मन पराउनु रहेछ नि तिम्रै फुल साइली खानी खोला मान्छेमा भेटो साइली खानी खोला मान्छेमा भेटो मैले माया सके बेगरेर छोरा नि पाइसके साइली खानी खोला मैले माया सके बेगरेर छोरा नि पाइसके साइली खानी खोला खानी खोला राबे छापको सेरो र फेरो सुदापति डबर घर बेरो साइली खानी खोला साइली खानी खोला सबको सरो सुदापति डबर घर यसमा नमिला न क्यारिकेचरै गर्नु परेको भएदेखि गर्न त गर्दैछु मेरो बाबु के जान्छ र है अब धेरैमा गयो भने मेरो बबलको स्टोरेज फुलवाला फुल भए पनि केही भएन अहिले कुखुरा फुल खाइरहेको छ खासै ठुलो कुरा हुँदैन तर कुखुराको टाउको चाहिँ कति बेला आउँछ भनेर कुरिरहेको छु अर्डर गर्नुभयो कि भएन गरे गरे के खानु बात चार कुरा यो कामै नलाग्छ
ओ मनेवाला मनेबाट जानु पर्यो एउटा मुन्ने ओ हामी आज बर्थडे पार्टी मनाउन चाहिँ नि यो डाँडा गाउँ भन्ने ठाउँमा आछौँ मैले बर्थडे मनाउने भनेको मैले केक चाहिँ ल्याएन त मैले किन केटाहरूले भने मुखभरि दल्दिन्छन् मुने केक त मुखमै दल्ने हो त चाटमा दल्ने हो त नि हेर्नुहोस् आफ्नो बर्थडेमा फक्रै खुवाउनु भयो बडो मजा आयो हेर्नुहोस् है बाटोमा राम्रै राम्रै अरूले रहेछ छिटै हाल्यो पेटमा अरूले अब कसले जिस्का भनेर सोधे हामीले त सिटी मारेर काम गर्दैन यस्तो ठन्डा काम नगरे सँगै हिँडे मलाई साथीभाइ फसाउने काम नगरे अब ल बाब्रा भटाइदेऊ त्यो चाहिँ हो बाब्रा भटाइको म के भन्छु त भन्छु के भन्छु त भन्दा भन्छु अब मैले पार्टी फुटेको होइन पार्टीले चाहिँ मलाई फुटाएको हो वास्तवमा तपाईँहरूको माझमा सबै कुरा खोल्दाखेरि चाहिँ नि भित्री कुरो चाहिँ नखोलौँ कि भन्ने पनि लागेको छ मलाई तर खासमा कुरो के भन्दाखेरि बर्थडे पार्टी मनाउन यो जङ्गलको बाटो यति माथि आउनुपर्छ जस्तो पनि लाग्दैन आउनै थियो भने चाहिँ केटी नजिस्काइ भए पनि हुन्थ्यो तर बिचमा केटाहरू केटी जिस्काएर चाहिँ झन्डै आर्मी दाइले बन्दुक हाने बन्दुक त मसँग पनि थियो तर बारी ढुङ्गा भएको हुनाले खट्टम भो परिवार चाहिँ हो नि होइन अब चामल खाने भन्ने कुरा भयो यहाँ ढिँडो खाने अनुहारको कोही पनि देख्नु सबै चामल चामल भन्छन् मेरो जोइन्टले मात्रै चामल खान हुन्छ भने त यो ड्यामनाहरू पनि चामल खान भनेपछि हुरुकै हुँदो रहेछ के यस्तो कुरा गरेको है अगाडि त बढ्छ त अगाडि बढ्नु कुनै ठुलो कुरा छ अब खुट्टा त भाँचेको छैन मेरो खुट्टा छ त अगाडि बढ्छ कि चिन्ता नगर शेर्पाजी त हजुरलाई स्वागत छ हाम्रो यो लथालिङ्ग मिडियामा बुझिस् त अनि तपाईँलाई त माओवादी लात हाले त नि कतै तपाईँको त्यो कुरो नबुझेर उसले तपाईँको समालोचना गरेर त होइन नि मेरो कुरो त्यो किन बोल्नु चार कुरो छ फेरि मैले बुझिनँ तपाईँ के बोल्नु तपाईँको माओवादीले लाग्छ तपाईँ तिम्रो करेन्ट तपाईँको भाउला मेरो माउ गर्दै तिम्रो निकाल्नु त कति दिन पर्ला के भन्छ मेरो चाहिँ किन अतिथि भनेको यस्तै हुन्छ कहिले उसको रोटी कहिले उसको घुम्न खानै चल्दैन त्यसै चल्दैन त्यो त हो अब कसो ढोनी सुरु गर्नु ए भाषा कसको ढोकै छ तपाईँको ढोको मसँग ढोकेर म पर्दाको पनि दिनै तपाईँ जस्तो लाग्छ होइन तिमीले बोलाउनु मलाई पुऱ्याएको थिएँ मैले त मेरो पनि रहेछ कति भयो भनेपछि अब फेरि गठबन्धन गरेर सरकार बनाइन्छ बोलाउनु फरेको तिमीले बोलाउ त के भने फेरि दोहोऱ्याउनु पर्यो तपाईँ बोलेको जनताले बुझेर अलिक बुझिने गरी बोल्ने हुनु पर्यो प्रधानमन्त्रीजी आधी जिब्रै उडाइ सानो पहिले के बोल्नु होइन त शेरबहादुरजी बुझ्नु के बोल्नु अब बुझ्न चाहनु भयो चुनावको बेला पार्टी बिगाएर भन्छन् तपाईँले सभापति कहिले राजीनामा दिनुहुन्छ त राजीनामा तपाईँ बोल्नु तपाईँ सक्नुहुन्छ प्रधानमन्त्रीजी, तपाईँको श्रीमती र
गोगन थापा बिचको सम्बन्ध के हो? नानी भन्नु है हुँदैन बोल्नु भन्दैछ एक थप्पड कानको देखादेखि चाहिँ मेरो मुटुलाई चाहिँ गएको दाजु गर्ने प्रधानमन्त्रीजी हजुर टोडे झुला फर्किनु भयो भने टोडे झुलेली जनताले त तपाईँलाई लुगा तानेर खेलिरहेछ यस विषयमा तपाईँको के छ विचार? डोडा धुरा म जान्छु जाँदिन डोडा धुरा म जान्छु जाँदिन सलुन खान्छु लादा चाहिँ खाँदिन नारायणधाममा छ मेरो घर डडेलधुरा म कहिले जान्छु र साइली खाली खोलामा छेउमा मेरो नारायणधाममा छ मेरो घर डडेलधुरा म कहिले जान्छु र साइली खाली खोलामा छेउमा मेरो साइली खाली खोलामा छेउमा मेरो कस्तो हुन्थ्यो चाख्या भा डडेलधुरा जाने ठाउँमा पो राख्या भा साइली खाली खोलामा छेउमा मेरो साइली खाली खोलामा छेउमा नल्यो तिमीले केही पनि पिरा पिरा जति पठाइदेऊ मतिर साइली खाली खोलामा नल्यो तिमीले केही पनि पिरा पिरा जति पठाइदेऊ मतिर साइली खाली खोलामा छेउमा मेरो साइली खाली खोलामा छेउमा मेरो भला चल्यो मार्केट बजार मार्केट बजार हिँड्दै हिँड्छौ भन्ने हजार माया चल्छु सानो नजिक मार्केट बजार मार्केट बजार हिँड्दै हिँड्छौ भन्ने हजार माया चल्छु सानो नजिक सानो नजिक सुन्यौ होला हल्लाको हल्लामा हल्लाको हल्लामा नजाउँ हामी गरौँ न सल्लाहमा सानो नजिक नजाउँ हामी गरौँ न सल्लाहमा सानो नजिक सानो चिल्लो खायो ग्यास भरियो भुँडीमा ग्यास भरियो भुँडीमा आँखा लाउँदै हिँड्छौ अर्काको बुढीमा सानो नजिक बस्यो बुढीमा बस्यो बुढीमा आँखा लाउँदै माया सानो नजिक हे कति भन्नु यो सानो छोरालाई
यो सानो छोरालाई मरे हाते गर्छन् त यही मोरालाई आफ्नै कारण बिगार्यो मती यो पाराले हुँदैन उन्नति त्यस्तो हुन्छ त बिग्रिया छैन यो मेरो माथि कति हुन पर्यो र उन्नति सम्झ अब सम्हाल मती अस्ति घरमा रोइराथे श्रीमती Thank you.
भ्याइयो केक काटेर अब यहाँ साथीहरू केक खाँदैछ नि केक कस्तो छ एकदम मिठो, एकदम दामी बर्थडे मनाइयो होइन बर्थडे एकदम मनाइयो हाम्रो राम भाइको होइन हजुर हाम्रो स्पेसल तरिकाले बर्थडेको अब केक काटिसकेपछिको दोरी गीत पनि गाइयो नाच्यो पनि ल हजुरहरूलाई भिडियो कस्तो लाग्यो होइन सबैले प्रतिक्रिया दिनु होला प्रतिक्रिया दिनु होला ए सबै लाइक, सब्सक्राइब। बाँडेर खाइदिनु रातो टिका निरा लगाइदिनु सबैजना हेमाया बाँडेर खाइदिनु रातो टिका गालामा लगाइदिनु एनिमल भएदेखि पनि आउँछ